नमस्कार, मिरिक च्यानल टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई म हार्दिक स्वागत गर्दछु। र आज विशेष कार्यक्रम हामी लिएर आएका छौँ, सामयिक चर्चा। यस कार्यक्रममा हामीले सम्पूर्ण दर्शकवृन्दको लागि हामीले निम्ताएका छौँ भारतीय जनता पार्टी महिला मोर्चा मिरिक मण्डल कमिटीका महासचिव सारिका गुरुङलाई। यस कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत गर्दछु। सारिका दिदी, है आजको यस कार्यक्रम तपाईँले निम्ताउनुको मेन कारण के हो भने भारतीय जनता पार्टीको साङ्गठनिक गतिविधिहरू पाहाडमा लगातार चलिरहेको छ, है मिरिक मण्डलमा पनि चलिरहेको छ र विभिन्न भातृ सङ्गठनहरूमध्ये है नारी एकाइ अनि युवा एकाइको ठुलो एउटा भूमिका रहन्छ र यसमध्ये तपाईँले मिरिक मण्डल कमिटीको महिला एकाइको महिला मोर्चाको तपाईँले एउटा ठुलो जिम्मेदारी सम्हाल्नु भएको छ, है केही दिन अघि मात्रै तपाईँले यो जिम्मेदारी सम्हाल्नु भएको हामीलाई जानकारी प्राप्त भएको छ। तपाईँले यो जिम्मेदारी पाइसकेपछि है तपाईँले सबैभन्दा पहिला कस्तो किसिमको दायित्व तपाईँले वहन गर्ने तपाईँले धारणा लिनुभएको छ? सबभन्दा पहिला त धन्यवाद तपाईँलाई यहाँ निम्ताइदिनु भएकोमा अनि मौका दिनुभएकोमा दुई चारवटा शब्द राख्नको लागि। सबभन्दा इम्पोर्टेन्ट अहिले हाम्रो मिरिकमा जति भारतीय जनता पार्टीको मेन बडी भनिन्छ जो चाहिँ मण्डल मात्रै गठन भइरहेको थियो। यो हाम्रो इलेक्सनभन्दा अगाडिदेखि महिला मोर्चा जुन चाहिँ छ यो एउटा फ्रन्टल अर्गनाइजेसन हो भारतीय जनता पार्टीको। यो हामीले गठन गर्न पाइरहेको थिएनौँ किनभने सबैलाई थाहा छ भारतीय जनता पार्टी मिरिक क्षेत्रमा स्पेसल्ली धेरै नै नयाँ एउटा पोलिटिकल सङ्गठन हो। इलेक्सनको रिजल्ट अब धेरै नै राम्रो आएको छ। हामी अब खरसाङमा गुम्बामा हामी त्यहाँनिर इन्क्लुडेड छौँ। यो ड्युरिङ इन्टायर इलेक्सन हामीले महिला मोर्चा विङ अलग्गै नछुटाए तापनि सबै मिरिक क्षेत्रका सबै नारीहरू हाम्रो पुरुष कर्मकारीहरू सँगसँगै कन्धामा कन्धा मिलाएर अगाडि आएर हामीले इलेक्सनको प्रिपेरेसन गऱ्यौँ, साथमा बस्यौँ र अब स्ट्रक्चरली फलो गर्दाखेरि चाहिँ हामीले यो महिला मोर्चा विङ चाहिँ हामीले फर्म गर्नु जरुरी थियो। त्यसले गर्दाखेरि 2 दिन भयो मिरिकमा हामीले महिला मोर्चा पनि गठन गऱ्यौँ। त्यस पश्चात हामीले इम्पोर्टेन्टली प्राइमेरीली के फोकस गर्दैछौँ भनेपछि महिलाहरूलाई चाहिँ एउटा ब्याक एन्ड सपोर्ट मात्रै नभएर अब आजको दिनमा हामीले इलेक्सनको एक्सपिरियन्स पनि हेरेर ल्याउँदाखेरि चाहिँ महिलाहरूमा हाम्रो मिरिकको वुमेन फोक्सहरू जति पपुलेसन हुनुहुन्छ उहाँहरूमा एकदम पोटेन्सियल छ अगाडि आएर बढ्ने। आजको दिनमा सायदै कम महिलाहरू छ जो चाहिँ भाँडा बर्तन चुला कुकिङहरूमा मात्रै बस्ने पोटेन्सियलहरू अलरेडी छ। तर यहाँ के छ भने हामीले एउटा स्ट्रक्चरल अर्गनाइजेसन चाहिँ स्थापित नगरेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर उहाँहरूको जुन चाहिँ केपेबिलिटिज छ उहाँहरूलाई हामीले एउटा डाइरेक्सन्स दिनु नसकेको कारणले गर्दाखेरि हामीले यो विङ गठन गऱ्यौँ। यहाँदेखि अगाडि चाहिँ हामी गाउँको बुथ कमिटी भन्छौँ हामी भारतीय जनता पार्टीमा बुथ कमिटीमा गएर हाम्रो महिलाहरूसँग हामी नेटवर्क क्रिएट गर्ने अनि उहाँहरूको पोटेन्सियल्स जुन चाहिँ क्यालिबर छ उहाँहरूलाई त्यो सबलाई हामी बुझेर उहाँहरूलाई अगाडि बढाउने एउटा पोलिटिकल इन्स्टिट्युसनको हामी विङ भएर पोलिटिक्समै मात्र अगाडि बढ्नुपर्छ भन्ने छैन। नारीहरूको केपेबिलिटी उनीहरूको डिफ्रेन्ट सेक्टर्समा हुनसक्छ, कसै एन्टरप्रेनर्समा हुनसक्छ, कसै पोलिटिकली अवेर भएर अगाडि आउनसक्छ या कसै अरू विभिन्न सेक्टर्सहरूमा पनि छ। हामीले लिमिट चाहिँ नगर्ने वुमेनहरूलाई एउटा पोलिटिकल अब पहिला विदाउट पोलिटिकल स्ट्रक्चर चुला चौकामा किचनमा मात्रै लिमिट नगरेर जब हामीले यो स्पेस जब दिन्छौँ हामी यो महिला मोर्चामा उहाँहरूको विभिन्न स्किल सेट्सहरूलाई बुझेर उहाँहरूको डेभलपमेन्टको लागि सबै विङ्सहरू जति पनि हामीले त्यो च्यानल्सहरू देख्न सक्छौँ त्योपट्टि चाहिँ हामीले सबै हाम्रो नारीहरूलाई समेटेर चाहिँ अगाडि लाने हामीले सोचेको छौँ। ओभरअल तपाईँको वुमन इम्पावरमेन्टको कुरा यहाँनिर आउँछ है। त जसरी महिलाहरूको जुन प्रकारको सक्रियता है हुनुपर्ने थियो त्यो तपाईँले पाइरहनु भएको छ पार्टीमा? हामीले हजुर हामीलाई
अप्रोप्रिएट रेकग्नेसन हामीले पाइरहेको छौँ। सबैभन्दा ठुलो इक्जाम्पल त स्पिक्स मोर देन भल्युम चाहिँ के हुन्छ भनेपछि अब अहिले हाम्रो माननीय प्राइम मिनिस्टरको नेतृत्वमा जति वुमेन क्यान्डिडेट्सहरू इन्डक्ट भएको छ त्यो अब नेसनल लेभलमा चाहिँ एउटा आजको दिनमा ठुलो आवाजै भएर आएको छ होइन। त्यो अब नेसनल प्लेटफर्ममा मात्रै नभएर हाम्रो लोकल लेभल्सहरूमा डिफ्रेन्ट डिस्ट्रिक्ट्सहरूमा डिस्ट्रिक्ट मन्डल्सहरूमा पनि हामीलाई वुमेन जति पनि पपुलेसन छौँ हाम्रो पार्टीमा हामीलाई सठिक तरिकाले सुनिन्छ, हाम्रो सुझावहरू पनि लिइन्छ। टाइममा कोही बेला ओपिनियन्सहरू पनि सोधेर ओपिनियन्स सोध्नु मात्रै होइन तर अब त्यसलाई प्र्याक्टिकली कसरी युज गर्नुपर्ने त्यो पनि हामीले पाइरहेको छौँ। साथसाथै हाम्रो सिनियर लिडर्सहरू हुनुहुन्छ, बिट मेल क्याटेगोरीमा होस् या फिमेल क्याटेगोरिजमा हो, हामीलाई कन्स्टेन्ट गाइडेन्सहरू पनि पाउँछ। त तपाईँले महासचिवको पद सम्हालेपछि है महिला मोर्चा सम्हालेपछि तपाईँले यो पिपिएस र गोर्खा जातिको जुन एउटा इस्यु छ जल्द बल्द इस्यु छ विगत 107 वर्ष पुरानो अहिले 107 नै धेरै वर्ष पुगिसक्यो है। र यो इस्यु तपाईँले कसरी बुझ्नुहुन्छ, पिपिएस तपाईँ कसरी बुझ्नुहुन्छ अनि कसरी तपाईँले बुझाउन चाहनुहुन्छ जनतालाई? हामीलाई भाइ भन्नु नै हो भने पिपिएस जब हामीले यो पिपिएस त एउटा टर्म कोइन गरेर रिसेन्टली आएको होइन, त्योभन्दा अगाडिदेखि नै हामीले चाहिँ आफ्नो परिचयको लागि चाहिँ अब गोर्खा जातिको लागि हामीले धेरै नै लड्यौँ। लड्दाखेरि हामीले धेरै नेताहरूको साथ दिएर हामी अगाडि बढ्यौँ होइन। अब एक्सप्लेनेसनलाई डेफिनेसनमा एउटा लिमिट गर्नु हो भने चाहिँ अब हामीलाई आफ्नो के भन्छ आइडेन्टिटीको लागि चाहिँ अगाडि बढ्नु हो। अन्त यो अगाडि बढ्नुको लागि अब जस्तो प्रकारले हामीले पहिला जस्तो नेताहरूलाई हामीले सपोर्ट गर्दै आयौँ, अब उनीहरूको च्यानल्स होइन वे अफ वर्किङहरू डिफ्रेन्ट वेजहरू हुँदाखेरि चाहिँ हामी स्पेसली अब भारतीय जनता पार्टीमा बसेर चाहिँ के बुझेको छौँ अनि के हामी बुझाउन चाहन्छौँ भने पर्मानेन्ट पोलिटिकल सल्युसन्स भन्ने कुरा चाहिँ एउटा ठुलो आन्दोलन गरेर मारकाट मात्रै गरेर होइन तर एउटा सचेत रूपमा विदाउट गेटिङ द फोर्स इन्भल्भ अर रिस्क एउटा लस अफ लाइफको रिस्क नगरिकन पनि एउटा इन्स्टिट्युसनल कन्स्टिट्युसनल वेमा पनि हाम्रो आफ्नो जातिलाई एउटा आइडेन्टिटीको चाहिँ एकदमै इम्पोर्टेन्स छ भन्ने कुरामा चाहिँ हामीले एजुकेट गराउनु पर्यो। जब मास एजुकेट भएपछि मात्रै हामीले चाहिँ यो कुरा चाहिँ हाम्रो लिडर्सहरूलाई चाहिँ स्ट्रङ सपोर्ट भएर चाहिँ हामीले सोल्डर टु सोल्डर उहाँहरूलाई सपोर्ट गर्न सक्छौँ। र यो हाम्रो जातिको नाममा यो के भन्छ जब मिसगाइडेड भएर हाम्रो अब धेरै जनताहरूलाई अब यता न उताको हुन्छ, त्योभन्दा इम्पोर्टेन्ट चाहिँ अब पर्मानेन्ट पोलिटिकल सल्युसन्स ल्याउनुको अर्थ चाहिँ हामीलाई हिल्समा जति पनि हामीलाई सुविस्ता या एउटा हाम्रो आइडेन्टिटी चाहिँ नेसनल प्लेटफर्ममा बढेर जाओस् भन्ने चाहिँ एडुकेसनको रूपमा चाहिँ फर्स्ट हामीले चाहिँ जनतालाई सचेत गर्ने अनि त्यो चाहिँ बाई डिफल्ट हाम्रो एउटा सपोर्ट एउटा स्ट्रङ भोइस भएर चाहिँ त्यो अगाडि बढ्ने हाम्रो चाहिँ त्यो प्लान स्टार्ट आउट गरेर हामी त्यो फिल्डमा चाहिँ काम गर्ने भनेर हामीले सोचेको छौँ। कन्सेप्ट चाहिँ क्लियर भइहाल्यो नि है। हजुर। तर तपाईँको कन्सेप्ट हामीले बुझ्दाखेरि के लाग्यो भने छुट्टै राज्यको नीति भारतीय जनता पार्टी दार्जिलिङ पहाडका जति पनि नेतृत्वहरू सबैहरू गम्भीर हुनुहुन्छ, एकदमै गम्भीर। तथापि धेरै समय अघिदेखि दार्जिलिङ पहाडका मानिसहरूले छुट्टै राज्य दिन्छ भन्ने पार्टी भारतीय जनता पार्टीलाई सपोर्ट गर्दा आएको हो। दुईपल्ट तिनपल्ट हामीले जनता जिताएर पठाइरहेकै छ। तर अहिलेसम्म पनि अन्य राज्यहरू छ है, कुनै पनि विषयवस्तु सरकारले घोषणा गर्नुभन्दा पहिला है कतिवटा कुराहरू त अब देशको हितमा हुन्छ नि त। त्यस्तै देशको हितमा गोर्खा जातिको निम्ति पनि दार्जिलिङ पहाडलाई लिएर है एउटा कुनै एउटा व्यवस्था सौन्दर्यिक व्यवस्थाको लागि चाहिँ उनीहरू गम्भीर नभए देखिन्छ। खालि पिपिएस भनेर अड्काइरहेको अवस्था पनि छ। तपाईँले बुझ्नुहुँदैछ पिपिएस यो बुझ्नुभएको छ, तर आम जनताले यो कुरा बुझिरहेको छैन, हरिया गरेर बसिरहेको छ। अझै पनि एकपल्ट अझै पनि यसपटक विधायकलाई जिताएर पठाए कि हामी अझै पनि भाजपाप्रति हामी इमान्दार छौँ, भाजपाप्रति हामीलाई भरोसा छ भनेर उहाँहरूले सपोर्ट गरेको एउटा दृष्टान्त हामी देखिरहेका छौँ। भनेदेखि तपाईँको दृष्टिकोणमा भारतीय जनता पार्टीले साँच्चै नै गोर्खाहरूको हितमा काम गर्छ भनेर आशावादी हुन्छ भन्नुहुन्न? हामी भाइ
त्यो क्वेसनलाई तपाईँको एन्सर गर्नुभन्दा पहिला चाहिँ अब म हाम्रो वुमेन्स सेलको जेनरल सेक्रेटरी भएको को यसमा चाहिँ पहिला सबभन्दा पहिला चाहिँ हाम्रो यहाँको जनतालाई चाहिँ एकदमै धन्यवाद थ्याङ्क यू भन्नु चाहन्छु। किनभने हामीले हाम्रो यो इलेक्सन्सको जुन चाहिँ रिजल्ट आयो त्यसमा हामीले एकदमै क्लियर मेसेज पठायौँ कि हाम्रो जुन चाहिँ विश्वास भारतीय जनता पार्टीमाथि पहिले थियो अहिले पनि छ। अनि अब उहाँहरूले हामीलाई जनताहरूले जति विश्वासले हामीलाई अहिले इलेक्सनमा जिताएर फेरि पनि हामीलाई त्यो दायित्व दिनुभएको छ, रेस्पोन्सिबिलिटिज दिनुभएको छ, त्यो हाम्रो लागि एउटा ठुलो के भन्नु अब रेस्पोन्सिबिलिटी आएको छ हामीमाथि। त्यो हामी हाम्रो सिनियर लिडरसिपहरूमा हाम्रो इन्टर्नल मिटिङ्सहरूमा हामी डिस्कस गर्छौँ। त्यसले गर्दाखेरि अब भाइको क्वेसनमा आउनु हो भने चाहिँ हाम्रो लिडरसिप कति सिरियस छ यसमा अनि हामीले कस्तो प्रकारले चाहिँ काम गरिरहेको छौँ भन्दाखेरि अब न्युजहरूमा अब इनफ अहिले त होइन डिजिटल मिडिया छ, अल मिडियाको थ्रुबाट देखिराख्नु भएको छ। पहिले हाम्रो लिडरसिप जति पनि हामीले रिप्रेजेन्टेटिभ अब सेन्टरमा पठाउँथ्यौँ उहाँको नम्बर एकदमै कम्ती थियो। त्यो अनुसार त्यो टाइममा अब आवाज उठाए तापनि अब अलिकति सप्रेस भएर जाने थियो। यो टाइममा हाम्रो नम्बर बढेर गएको छ, त्यसले गर्दाखेरि अलिकति हाम्रो आवाज पनि अलिकति मोटो हुन्छ भन्नु र त्यतिलाई मात्रै इजिली नराखेर अब लाइभ इक्जाम्पल यो पालिको सेसनमा हाम्रो एमएलए बजगाई सर हुनुहुन्छ, उहाँले एकपल्ट मात्रै होइन दुईपल्ट पनि तीन पल्ट बोल्नु भएको हो सदनमा होइन। अब यस्तो प्रकारले हामीले आवाज विभिन्न अब जहाँ प्लेटफर्ममा हुन्छ त्यहाँ स्ट्रङली उठाइ नै रहेको छौँ। हाम्रो एमएलए मात्रै नभएर हाम्रो एमपी सर राजु विष्ट सर उहाँको एबल नेतृत्वमा आजको दिनमा राजु विष्ट सर वान अफ द मोस्ट एबल हाम्रो गोर्खाली लिडर हुनुहुन्छ। उहाँले कुनै स्पेस पनि छोड्नु हुँदैन हाम्रो जुन चाहिँ पिपिएसको लागि हाम्रो गोर्खालीहरूको लागि आवाज उठाउनु। पर्मानेन्ट पिपिएस मात्रै नभएर जति पनि हाम्रो अरू इस्युजहरू छ त्यो चाहिँ जुन चाहिँ हुन्छ अब के भन्नु द प्रपर प्लेटफर्ममा प्रपर च्यानलमा चाहिँ उठाउनु जरुरी छ। एक कुनामा मात्रै बसेर हामीले होइन जति पनि घोक्रो फुलाएर कराए पनि त्यो प्रपर प्लेसमा प्रपर च्यानलमा नपुग्दाखेरि त्यति इफेक्टिभ हुँदैन। तर आजको दिनमा हाम्रो भारतीय जनता पार्टीको सिनियर लिडर्सहरू एमएलएहरू एमपी सर हुनुहुन्छ, उहाँले ठाउँ ठाउँमा घुमेर जनताहरूसँग कनेक्ट गरेर इस्युजहरू बुझ्नु भएर सेन्टरमा हुन्छ या अब स्टेटमा हुन्छ, उहाँहरूले एकदमै योपालि चाहिँ डेलिजेन्टली चाहिँ उहाँहरूले उठाइराख्नु भएको छ। अनि त्यो सबै हाम्रो आँखा अगाडि आजको दिनमा न्युजमा सबैजनाले हेर्नु पनि भइरहेको छ। अनि अब उहाँहरूको लोवर विङ्समा अब हामी काम गरेकोले गर्दाखेरि फेरि पनि अब हाम्रो जनताहरूलाई चाहिँ रिएस्योरेन्स दिन चाहन्छौँ कि हामीले जति विश्वास देखाएको छौँ त्यो विश्वासलाई हामी नडगमगाउँ। हामी काम गरेर आउँदैछौँ। हामी सिनियर मोस्ट लेभलमा मात्रै होइन हामी ग्रासरुट लेभल्समा पनि जति पनि अब नयाँ सचेत कर्मकारीहरू हुनुहुन्छ हामी उहाँहरूलाई सबैलाई बटुलेर ग्रासरुट लेभलबाट नै एउटा एजुकेसन सिस्टम जस्तो नै हुन्छ नि अवेरनेस फैलाउने चाहिँ हामीले कोसिस गर्दैछौँ। र अब पहिलाको कन्डिसन्स सिचुएसन्स हेरी भर्सेस आजको सिचुएसनमा के छ भने सिनियर लिडरसिप्समा के हुँदैछ उहाँको त्यो सब खबरहरू अब हामीहरूलाई जति पनि जानकारी हुन्छ हामीले लोकल लेभल्समा पनि हामीले जनताहरूलाई चाहिँ अब कन्वे गर्दैछौँ सो द्याट हाम्रो जनताहरू चाहिँ कहिले पनि अब हुन्छ नि डिसब्यालेन्स या अब डाउटमा चाहिँ नरहोस् भनेर। त दैत्यहरू त निभइरहनु भएको छ भने स्पष्ट रूपमा बुझियो है। त महिलाहरूको लागि त अब के सोच्नु भएको छ त विशेष गरेर जुन प्रकार तपाईँको जुन अघि तपाईँले भनिहाल्नु सुरुमा तपाईँले भन्नुभयो है कि सचेत हुनुपर्छ भनेर तपाईँ गरिहाल्नु भएको छ। र अब अन्तमा तपाईँको एउटा प्रश्न छ कि महिलाहरूलाई है तपाईँ के गर्नु चाहनुहुन्छ, के कस्तो किसिमको तपाईँ way देखाउन चाहनुहुन्छ अनि के सन्देश दिन चाहनुहुन्छ उहाँलाई? हाम्रो महिला साथीहरूलाई दिदीबहिनीहरूलाई यति नै भन्न चाहन्छु कि हामी अब हाम्रो महिला वर्गमा चाहिँ के हुन्छ भने भाइ हाम्रोमा हिम्मत हुन्छ, हाम्रोमा आइडिया हुन्छ, तर हाम्रोमा के हुन्छ भनेपछि त्यो वान पुस जुन चाहिँ हुन्छ नि वान पुस दिएर चाहिँ जुन चाहिँ अगाडि आउनु पर्ने त्यसमा चाहिँ अलिकति डगमग हुन्छ। त्यो त्यति एउटा सानो एउटा
फ्र्याक्सन अफ सेकेन्ड्सको त्यो अलिकति डगमगाउले गर्दाखेरि चाहिँ हामी पछि नै रहन्छौँ। हाम्रोमा आइडियाज, हाम्रोमा केपेबिलिटिज एकदमै बेसी छ। अब नारी सशक्तिकरण भनेर जब हामीले एकदमै वाइड रेन्जमा हामीले एक्सप्लेन गरिसक्यो, डिफाइन गरिसक्यो होइन, हामी नारीहरू, हामी फ्यासन डिजाइनर हुन्छ, हामी अब सेफ हुन्छ, हामी डक्टर हुन्छ, हामी अरेन्जर हुन्छ, हामी होम मेकर, विच इज वान अफ द बिगेस्ट रिस्पोन्सिबिलिटी अब हाम्रो नारीहरूले लिन्छ। हामी यत्रो मल्टी ट्यालेन्टेड पपुलेसन होइन, हामी यतिमा स्पेसमा मात्रै लिमिटेड नभएर हामीलाई पोलिटिकल फिल्ड्समा पनि अगाडि आउनु जरुरी छ। किनभने हामी नारी भएर एकजना अगाडि आयो भने कसैको आमा, कसैको दिदी, कसैको बडी, कसैको छेमा, कसैको बोजू अगाडि आएर जब हामीले जब सन्देश फैलाउँछौँ हाम्रो गाउँघरमा, त्यो एकदमै इफेक्टिभ भएर जान्छ। अनि त्यसैले गर्दाखेरि हाम्रो इन्टायर वुमेन पपुलेसनहरूलाई चाहिँ यति नै रिक्वेस्ट गर्न चाहन्छु, हामी एक भएर बस्नुपर्छ, हामी एकता देखाउनुपर्छ, अनि एउटा एकतामा जुन चाहिँ बल छ त्यो साथमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु। त अहिले हामीले हेरिरहेका छौँ है, सारिका गुरुङ जो हुनुहुन्छ बिजेपी मिरिक मोडल कमिटीका महासचिव, उहाँसँग हामीले समसामयिक विषयमा चर्चा गऱ्यौँ र उहाँले बताइसक्नु भएको छ कि महिलाहरू एकजुट हुनुपर्छ, एकजुट भएर अनि महिलाहरूको हितमा काम गर्नुपर्छ, अनि यसरी नै एकजुट भएपछि हामीले हाम्रो लक्ष्य पनि प्राप्त गर्न सक्छौँ भनेर उहाँले आफ्नो सङ्कल्प अनि धारणालाई उहाँले स्पष्ट पारिसक्नु भएको छ। र दर्शकवृन्द, आजको यस कार्यक्रममा हामी शब्द गर्नुभन्दा पहिला उहाँलाई धन्यवाद दिन चाहन्छु है। साथै आगामी दिनहरूमा यस्तै कार्यक्रमहरू लिएर फेरि हामी पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि हामीलाई आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोस् मिरिक च्यानल टेलिभिजन। नमस्ते।